सम्पूर्णलाई जय मसी नमस्कार। अनि यो फेसबुकमा हुनुहुने सम्पूर्ण मेरो साथी दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु। अनि यो नेपालमा जति पनि यो झन्डा जलाएको बारेमा विभिन्न हामी ख्रिस्टियनहरूलाई यो नेपालमा बस्ने यो जुन ज्ञानेन्द्र साई र अभिषेक जोशीले हामीलाई किन खेदो गरिरहेको छ है। हामी डराउँदैन। जति पनि यहाँ क्रिस्चियन दाजुभाइ हुनुहुन्छ तपाईले नराम्रो कमेन्ट नगर्नु होला, किनकि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु र तपाईहरुले राम्रो कमेन्ट गर्नु होला। हिजोको जुन दिनमा ज्ञानेन्द्र साई कहाँ थियो, कस्तो थियो भनेर तपाईहरुलाई थाहै छ है। हामीलाई पनि प्रशस्त म झन् बच्चैदेखि थाहा छ को कस्तो छ भन्ने कुरा। अनि खास गरी यो नेपालमा अब हाम्रो सरकार केपी ओलीले त हामीलाई त्यस्तो बोलेको पनि छैन। हामी नेपाली जनता हो, हामी नेपालको सरकारको जुन हामी जनता नभइकन सरकार कहाँबाट बस्ने र। हामी यही भन्दछु, कुनै पनि राजनीतिक पार्टीहरू जति पनि पार्टीहरू हुनुहुन्छ नि, हामी तपाईलाई कहिले पनि विरोध गर्दैनौँ। हामी क्रिस्चियनहरूको सपोर्ट तपाईको चाहिन्छ। र विशेष गरेर के भन्छु भने नि, ज्ञानेन्द्र साईले तुरुन्तै जुन तपाईले चाहिँ क्रिस्चियन संस्थामा आएर तपाईले तुरुन्तै चाहिँ क्षमा माग्नुपर्छ। तपाईले क्षमा माग्नु भएन भने तपाईको अलिकति भएको दिमाग पनि नि पन्तन हुन्छ। तपाईको दिमागहरू उडिसकेको छ। र अभिषेक जोशीको बारेमा जे भन्छ नि, अभिषेक जोशीको जति पनि पक्षमा बोल्नु भएको छ नि, तपाईहरुले अभिषेक जोशीको दिमाग अहिलेदेखि खुस्केको होइन है। अभिषेक जोशीको चाहिँ दिमाग ठीक छैन, त्यो डिमेन्सिया भइसकेको व्यक्ति हो। र हामी क्रिस्चियनहरूले कसैको दुई पैसा खाएको पनि छैन, हामी मागेर पनि हिँड्दैन। हामी क्रिस्चियनहरूले झुट बोलेर अरूलाई ठगेर प्रेम गरेर प्रेम देखाएर हामी पैसा खाने क्रिस्चियनहरू पो होइन। हामीले यो पौरख आफ्नो हात पसिना बगाएर कमाएर खाने प्रभुको साँचो प्रभुको सेवा गर्ने मान्छे हो। नेपालमा थाहै छ, राज सरकारदेखि नै ख्रिस्ट येशूलाई विश्वास गर्नेहरूलाई चाहिँ विरोध गरेको थियो। बाइबलमा भनेको छ नि, राजाको पन्तन हुनेछ, यो भइसकेको छ। आज राजा पक्षले पनि भन्नुहुन्छ झन्डा जलाएको बारेमा हो। गौरव चाहिँ हिजो झन्डा जलाएको थियो नि, हामी त्यो पक्षमा पनि विचार गरौँ त, दिमाग लाउँ त। हिजोको सूर्यचन्द्र थियो भने राजतन्त्र पनि त हुनु पर्थ्यो नि त, राज सरकार पनि हुनु पर्थ्यो। तर हामी सम्मान गर्छौँ, क्रिस्चियनले सम्मान गर्छौँ, कसैको विरोधमा कसैको हल्ला मचाउँदैन। अब म भन्दैछु, ज्ञानेन्द्र साई मेरो फेसबुक जति पनि ज्ञानेन्द्र साईको नि पक्षमा हुनुहुन्छ तपाईहरू, तुरुन्तै येशू प्रभुको त्यो कालो बाइबल भन्दैछ नि, कालो बाइबलभित्र मुक्ति छ है। तपाईको पार्टीले केही पनि गर्नेवाला छैन। तपाईको जुन पार्टीको पक्षमा हिँड्नु भयो भने पार्टी एनीवे मान्छेले बनाएको, तर बाइबल परमेश्वरको जीवित वचन है। परमेश्वरको वचनले के भन्छ, यो जिब्रोमा मृत्यु र जीवनको शक्ति छ। ज्ञानेन्द्र साईले बोलेको जिब्रो हामी प्रार्थना गर्छौँ। हेर्नुस्, भोलिको दिनमा ज्ञानेन्द्र साई के कसरी प्रभुमा आउनुपर्छ भन्ने कुरा ज्ञानेन्द्र साईले विश्वास गर्नुपर्छ। यहाँ हामी कसैको पक्षमा गर्दैनौँ। चाहे मूर्ति पुज्नुहोस्, चाहे मूर्तिलाई ढोग्नुहोस्। सारा संसार सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, पृथ्वी बनाउने हो, समुद्र गहिराई बनाउने, पृथ्वी सारा संसार सृष्टि गर्ने मानिसहरू, यो विभिन्न हामी जात जाति कसले बनाएको? कसैले होइन। होसियार हुनु होला। राजतन्त्र विभिन्न पार्टी जात जाति सबै मान्छेले छुटाएको, बाइबलमा कहीँ पनि छुटाएको छैन। यु नो द्याट। सो रिमाइन्ड युर माइन्ड। म भन्दैछु, ज्ञानेन्द्र साईले छिटोभन्दा छिटो हाम्रो क्रिस्चियन महासङ्घमा आएर क्षमा माग्नुपर्छ। ज्ञानेन्द्र साईले, म सम्मान गर्छु उहाँलाई, यदि बुझ्ने छोरा भने। क्रिस्चियनलाई जति पनि सहयोग गरेको छ, ढुङ्गा हानेको छ। बाइबलमा के भनेको छ, हामी सत्य कुराहरू बोल्दछौँ। ज्ञानेन्द्र साईले हामीलाई के सोचेको छ? हिजो जङ्गलमा पस्नु भएको थियो, अहिले हामी यही लोकतन्त्र आएपछि तपाईँ निहुरेर आउनु भएको छ। ज्ञानेन्द्र साई, यु वान्ट लाइक द्याट इन क्रिस्चियन कम्युनिटी? यु डोन्ट क्रेजी विथ क्रेजी, ओके? डोन्ट क्रेजी विथ क्रिस्चियन। हो, तपाईको हिम्मत छ भने पुरो सिङ्गो नेपाललाई एउटा सामर्थ्य गर्नुहोस्, एउटा सपोर्ट दिनुहोस्।
मैले यो फेसबुक सञ्जालमा जति पनि भाइ बहिनी दाजुबाउ आमा बाउ छन् नि, जुन व्यक्तिले हाम्रो विरोध गर्छ नि, चाहे क्रिस्चियन चाहे हिन्दू, राइट पक्षमा लिनुहोस्। गलत कसैले झन्डा जलाउने गयो जलायो त्यो व्यक्तिलाई तपाईँले कानुन गर्नुपर्छ, त्यसलाई नियम कानुपर्छ। नेपालमा कानुन छ, नियम छ। तपाईहरूले के सोच्नु भएको? क्रिस्चियनले तपाईँको घरमा गिरेन्द्र सहीको र अभिषेक जोशीको घरमा खानु नपाएर हात थापेर फैलाएर आएको छैनौँ हामी क्रिस्चियनहरू। म यो भन्छु कि म इजरायलबाट यही भन्छु कि भोलिको दिनमा क्रिस्चियनहरूलाई यदि सरकारले पनि हामीलाई यसै खेद गर्छ भने हामी विश्वको क्रिस्चियनहरू तपाईँको सहमत गर्नेछौँ। विश्वको क्रिस्चियनहरूलाई म यही भन्छु कि आज हामीहरू जस्तो अवस्थामा भए पनि, चाहे नेपाल देश होस् चाहे बाहिर होस्, तपाईँको एउटा प्रेम छैन भने नेपाल राज्य कसरी चलाउनुहुन्छ? आज थाहा छ नि तपाईँलाई। गिरेन्द्र सही र अभिषेक जोशीले कान खोलेर सुन्नुहोस्। हामी त्यतिकै क्रिस्चियन बनेका होइनौँ, हामी त्यतिकै येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेका होइनौँ। हाम्रो आस्था छ, हाम्रो आस्थामाथि तपाईँले पहिला टेक्नु हुँदैन। तपाईँको कुनै पनि क्रिस्चियनले जुन अभिषेक जोशी र यो गिरेन्द्र सहीले खेद गरेको छ नि, एउटा स्त्री पनि आएर प्यार बोलिराखेको थियो। स्त्री भएर धेरै नबोल्नुहोस्। के बुझेको छ क्रिस्चियनको बारेमा, माओवादीको बारेमा के बुझ्नु भएको छ? हामीलाई मतलब छैन कुनै पनि। जस्ट हाम्रो लागि राजा येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ। हामीलाई सबै कुरा परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। नेपालमा किन घटना हुँदैछ? स्वास्नीलाई श्रीमानले मार्दछ, स्वास्नीलाई श्रीमतीले चाहिँ लोक्ने मारी गरेछ, विभिन्न बलात्कार गरेछ। कसले गर्यो बलात्कार? क्रिस्चियनले गरेको छ बलात्कार। क्रिस्चियनले तपाईँको यो काम क्रिस्चियनले गरेको हो। त्यही हिजो आएका त्यही प्यार बोल्ने ती पार्टी, जुन गिरेन्द्र सही जस्तो, जुन आफ्नै छोरी, जुन काका छोरी आफ्नै सन्तानलाई बेविचार गरेर बलात्कार गर्ने, तिमीहरू नेपालमा होसियार हुनु। यो बलात्कारको जुन यो कन्ना हट्दैन नि नेपाल देश सरकार, केपी ओलीलाई पनि म यही भन्छु कि कसरी देश चलाउने हो। म सुन्दै थिएँ केपी ओलीले के बोल्नु हुँदैछ। केपी ओली यदि जति पनि धर्मीहरू छन् नि, जति पनि स्वतन्त्र दिनुपर्छ भने म यही मेरो पक्ष हो। खास गरी यो गिरेन्द्र सहीले बेसी बोलेको छ। गिरेन्द्र सहीले यो धुते खाते के भनिरहेको छ। हामी त्यसो भन्दैनौँ। धन्यवाद तपाईँको मुखमा हिजो तपाईँले भन्दै हुँदा त्यो क्रिस्चियन कहाँबाट जन्मेर? तपाईँलाई जन्माउने बाउ आमाको फेस चाहिँ कस्तो होला? तपाईँको आमा बाउले जन्माए कसरी? गिरेन्द्र सहीलाई जन्माउने आमा बाउ चाहिँ कस्तो होला? कस्तो घरानामा हुर्कियो त्यो? अभिषेक जोशी बाइबल पढिरहेको छ अनि बाइबलको विभिन्न कुरा गरिरहेको छ। नबुझिकन बाइबलको वचन एक शब्द पनि नबोल्नुहोस्। शराब पर्नेछ, मिश्रको शराब नेपालमा पर्दैछ। तपाईँहरूलाई थाहा छ बाइबलको वचनलाई होसियारी। बाइबलको विरोध बोल्ने नि भोलि पन्तान हुन्छ, भोलि क्रोध आउँछ। भोलि हेर्नुहोस् गिरेन्द्र सहीले क्षमा माग्नु भयो भने यी हाम्रो यही नै माग छ कि तपाईँले गिरेन्द्र सहीले जुन पार्टी भनेर विभिन्न झन्डा हल्लाएर हिँड्नुहुन्छ नि, त्यो सुहाउँदैन तपाईँले त्यसो भन्नुलाई। क्रिस्चियनको विरुद्धमा तपाईँले यही भन्नुहुन्छ नि, तपाईँको पन्तान हुँदैछ भनेर सोच्नु, तपाईँ चाहिँ नष्ट हुँदै हुनुहुन्छ। हामी धर्मावलम्बीहरू कसैलाई विरोध गर्दैनौँ, इच्छाको कुरा हो। तपाईँको जिब्रोमा जुन टेस्ट आउँछ नि, त्यो टेस्ट खाएर जिउनुपर्छ। बुझ्नुभयो नि? कुनै पनि क्रिस्चियनलाई चाहिए, जुनै पनि संस्था होस् क्रिस्चियनको, तपाईँहरूको क्रिस्चियनको खैरो खन्ने किन नेपालीहरूले? किन तपाईँले क्रिस्चियनको विरोध गर्दा तपाईँले के खानु पाउँछ? पैसा आउँछ? हामीलाई डलर फरार झर्दा क्रिस्चियनहरूलाई हामी यी पौरखी हौँ। हामी क्रिस्चियनहरू कसैको 2 पैसा झुद्देर खाँदैनौँ। हामी इमान्दारी जिएर खान्छौँ। होला कुनै 100मा 30% होला त्यस्तै गर्ने, तर तिनीहरू साँचो क्रिस्चियन होइनन्। जसले यीशु ख्रीष्टलाई विश्वास गरेर झुटो काम गर्दैछ नि, तिनीहरू क्रिस्चियन होइनन्। तिनीहरू चाहिँ के भनेको छ भने तिनीहरू बोसाको रूपमा आएकाहरू हुन्। तपाईँले भन्नुहोस् कुन पक्ष लिनुभएको छ क्रिस्चियनहरूको बारेमा?
यत्रो इजरायलमा विभिन्न नेपाली संस्थालाई पनि म भन्छु, यही ठाउँमा येशू ख्रीष्ट जन्मेको छ, यहाँका विभिन्न नेपालीहरू छन्, एक शब्द प्रभुको बारेमा बोलेका छैनन् उनीहरूले। म सम्मान गर्छु, मेरो हृदयदेखि सम्मान गर्छु। इजरायलमा जति पनि कार्यकर्ता छन्, एम्बेसडरहरू छन्, एमबीसी छ, किन यो नेपालमा चाहिँ के क्रिस्चियनको विरोध गरेन, क्रिस्चियनकै बारेमा बोलेन भने तपाईँले खानु पाउनुहुन्न छैन, खानु पाउँदैन के? तपाईँको यही हो तपाईँको सिद्धान्त? अभिषेक जोशी र ज्ञानेन्द्र सहीले नि क्षमा माग्नु पर्छ। यदि तपाईँहरू क्षमा माग्नु भएन भने तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको आपसे आप जसरी रुखमा नि पात झर्छ नि त्यस्तै झरेर तिमीहरू पन्तन हुनेछ। रुख सुक्छ नि, रोग लाग्नु पर्दैन रुखलाई। धमिरा लाग्यो भने नि रुख आफै ढल्छ। हेर्नुहोस्, विश्वास हाम्रो प्रार्थना छ। म कति मलाई बोल्नु मन नलागे पनि मैले बोलेको छु। विश्वभरि आफ्नो धर्ममा खुसी हुनुहोस्, चाहे राई, लिम्बू, बुद्धिस्ट, मङ्गोलियन, इफ यु इन्जोय। तर इन्जोय गर्ने धर्म मान्यो भन्दा क्रिस्चियनको धर्म नगर्नुहोस्। हामी ढुङ्गा पुस्ने होइन, हामी जसले ढुङ्गालाई नै सृष्टि गर्यो, माटोलाई सृष्टि गर्यो, मानव जातिले सृष्टि गर्यो, हामी त्यसलाई साँचो परमेश्वरलाई खोजिरहेका छौँ। यो विश्वभरि हेर्नु होला। मेरो फेसबुकमा जति पनि विश्वमा हुनुहुन्छ नि, आई सपोर्ट यु। म केपी ओलीलाई पनि भन्छु, हाम्रो क्रिस्चियनको बारेमा विभिन्न कुरा बोल्दा चाहिँ केपी ओली किन चुप लागेर बस्नुहुन्छ? के केपी ओलीको जनता होइनौँ हामी? म भोलिको दिनमा नि यही भन्छु कि आज अबको दिनहरूमा कसैले क्रिस्चियनहरूको बारेमा बोलेछ भने नि तपाईँहरू अब नेपालबाट आउट हुनुपर्छ। किनकि म त यही भन्छु, मेरो जुन म बाहिर छु, बाहिर भएको अनुसार मैले क्रिस्चियनहरूलाई चाहिँ जुन व्यक्तिहरूले हामीलाई बस्न खाना दिएको छैन, किन? तपाईँहरूलाई तपाईँको क्रिस्चियनको बारेमा विरोध गरेन भने तपाईँलाई घरमा स्वास्नीले भात पकाइदिँदैन कि? तपाईँको घरमा आगो बोल्दैन कि क्या? ज्ञानेन्द्र सहीले जुन कुरा बोल्नु भएको छ नि मकनपुरको यस्तो भनेर, हामी त्यो भन्नेवाला छैनौँ। पुलिस प्रशासनदेखि र माथि जति पनि अदालतमा हुनुहुन्छ हामी सबैले सम्मान गर्छौँ। क्रिस्चियनले के गरेका छौँ? जसले इच्छा लाग्छ क्रिस्चियनमा लाग्छ, जो सही साँचो हृदय जीवन बिताउन चाहन्छ, मरेको दिनपछि पनि आत्मा बचाउन चाहन्छ, त्यो क्रिस्चियन हुन्छ। तपाईँले कुनै पनि यहाँ रिसाउने इमु नगर्नुहोस्। तपाईँले मनपर्छ भने राम्रो कमेन्ट गर्नुहोस्, नभएदेखि मलाई जतिजनाले यहाँ कमेन्ट पनि नराम्रो कमेन्ट नगरिदिनु होला। तपाईँको कमेन्टको आवश्यकता छैन। आई वान्ट टु सपोर्ट इन द क्रिस्चियन कम्युनिटी एन्ड एभ्री कम्युनिटी, बट म यही भन्छु कि मेरो परमेश्वरको विरोध गर्ने प्रत्येक मान्छे पन्तन हुन्छ नै हुन्छ, नष्ट हुन्छ, अन्धकारमा त्यो आखिरी त्यो आगोमा जल्छ। इमानदारी केपी ओली सरकारलाई म भन्छु नि, त्यो कहाँबाट आइरहेको छ? ज्ञानेन्द्र सहीलाई तुरुन्तै क्षमा माग्नु पर्यो। यही मेरो मन दुखिरहेको छ, मलाई निन्द्रा लागिरहेको छैन यो के शब्द बोलेको त्यो शब्दले। तर म धन्यवाद भन्नेछु ज्ञानेन्द्र सहीलाई। मैले त्यस्तो छाडा उहाँले बोलेको जस्तो छाडा शब्द बोल्दैन। हामीलाई पनि आउँछ बोल्नु, तर हाम्रो ओठ जिब्रोमा लकम लागेको छ। हामी साँचो परमेश्वरलाई पुकार्ने छोराछोरी हौँ। जति पनि पास्टर हुनुहुन्छ, जति पनि विश्वासी हुनुहुन्छ, तपाईँहरूले कुनै पनि क्रिस्चियनले जसैकै भनेछ तपाईँहरू विरोध नगर्नुहोस्। हाम्रो पनि नेहे माग्नुपर्छ। हाम्रो पनि अधिकार छ नेपालमा, हाम्रो पनि अधिकार पाउनै पर्छ। तपाईँहरू जति जुन क्षेत्रबाट हेर्नुभएको छ अहिले, हङकङदेखि सिङ्गापुर, युके, अनि अमेरिका, मलेसिया, विश्व, युरोप, जहाँ बस्नुभएको छ नि, तपाईँले हेर्नुहोस् कि मलाई राम्रो कमेन्ट तल नगरिदिनुहोस्। तपाईँको कमेन्टको आवश्यकता मलाई होइन, राष्ट्रलाई परेको छ। त्यहाँ राष्ट्रमा भएका क्रिस्चियन कम्युनिटी, त्यहाँका हिन्दू, त्यहाँका साथीभाइहरू। हिजो ज्ञानेन्द्र सहीले बोलेको शब्दहरूलाई तपाईँलाई कस्तो लाग्छ? एउटा केटीले भनिरहेको थियो, त्यो केटीलाई म यही प्रार्थना गर्छु कि परमेश्वरको वचनमा शक्ति छ जिब्रोमा है, भोलिको दिन त्यो दिदीको जीवन आफै आप ओइलेर जानेछ। हेर्नुहोस्, हामीलाई आउँलाई नउठाउनुहोस्, यही भन्न चाहन्छु। के सोच्नु भएको छ?
क्रिस्चियनले किन तपाईको घरमा आएर लुट्यो कि क्रिस्चियनले तपाईको श्रीमती खोज्यो कि श्रीमती खोज्नेहरू त विदेशमा बिचारा दाजुभाइहरू विदेशमा छन् दिदीबहिनीहरू विदेशमा छन् त्यही नेपालमा बसेका हिजोका त्यही पार्टीमा लाग्ने त्यही हिजोको त्यही राजतन्त्रका मानिसहरूले त्यहाँ विरोध गरिरहेका छन् तिनीले ती विदेशमा बसेका दाजुभाइको स्वास्नीहरू खोसेर विदेशमा पसिना मागाका पैसाहरू खुम्लाएर नानीको आमा पनि नभनी ती हिजोको चोरहरूले चाहिँ घरबार बिगारेको छ कुनै पनि क्रिस्चियनले घरबार बिगारेको देख्नुभयो जसले त्यो काम गर्छ नि त्यसको चाहिँ पन्तन हुन्छ त्यसको नियम कानुन छ खै बोलेको ज्ञानेन्द्र साईले बोलेको हिजो त्यत्रो 6 जना युवकहरू मारिए खै उनीहरूको लागि एकपछि एउटा शब्द बोलेको छ ज्ञानेन्द्र साईले वाइ किन ज्ञानेन्द्र साईले राम्रो काम गर्छ भने काम गर्नु नि दुःख पाएकोलाई गरिबीहरूलाई खाना पाएको छैन कष्टमा छन् न्याय पाएको छैन यस्तोहरूको पक्षमा बोलिदिनुहोस् तपाईलाई राम्रो हुन्छ यो अभिषेक जोशीको त झन् घरमा नि क्रिस्चियनकै कुरा भिडियो अलिकति बाहिर लिएन भने भात पनि पाक्दैन जस्तो छ कस्तो होला त्यसको श्रीमती हेर्नुस् त्यसको श्रीमती कस्तो खानै नपाएर होला लाग्छ मलाई क्रिस्चियनहरूले कसैको डलरमा किनेको हैन के हामी संसारको विश्वको भन्दा पनि धनी क्रिस्चियन हौ हामी सही कुरा गर्छौं सबैजनाले आफ्नो आफ्नो कुरा राख्नु होला परमेश्वरको यति महान काम विश्वभरि कोभिड-19 चलिरहेको छ त्यही क्रिस्चियनलाई दावा गरिरहेको छ त्यसको बारेमा के क्रिस्चियनकै यही नेपालमा बस्ने यो नेपालीहरू क्रिस्चियनको विरोध गर्दा तपाईहरुको के रातमा निन्द्रा लाग्दैन तपाईहरुसँग धन सम्पत्ति छ तपाईसँग बंगला छ भने बरु रातभरि गएर होटलमा पिउनुस् खानुस् इन्जय गर्नुस् तर क्रिस्चियनको बारेमा नबोलिनुस् तपाईलाई लाज लाग्छ तपाईलाई तपाईहरुको दिमाग कहाँ छ यो ज्ञानेन्द्र साईले किन हामीलाई खेदो गरेको यो अभिषेक जोशीले किन खेदो गरेको हामीलाई कसैको त्यो एक पैसा धुतेर खाएको क्रिस्चियन हैनौं नि त हामी त अचम्मै लागिरहेको छ त्यहाँ पनि कमिनहरु ज्ञानेन्द्र साईले बोलेको छ हेर्नुस् म यही भन्दछु हिजो हाम्रो रवि सरले बोलेको शब्दहरु पनि थाहा छ होला नि रवि सरले आफै क्रिस्चियनसँग माफी माग्नु भएको छ यदि ज्ञानेन्द्र साई हो भने सही मान्छे भने क्रिस्चियन मासमा आएर माफ माग्नु पर्छ 24 आवर त्यो 24 आवर न्यूजमा रवि लामछानेको अफिसमा गएर क्षमा माग्नु पर्छ अनि मात्रै विश्वको क्रिस्चियनहरु हामी तपाईलाई क्षमा गर्नेछौं तर तपाईले क्षमा चाहनु भएन भने तपाई आफै पन्तन हुँदैछ किन तपाई सबैले सुन्नुभयो होला पास्टर दाजुभाइहरु मण्डलीको परिवारहरु के सोचिराख्नु भएको छ ज्ञानेन्द्र साईले के भनिरहेको छ नराम्रो कमेन्ट नगर्नु होला हो हामी क्रिस्चियनलाई खेद आउँछ आवस् हामी त्यसमा माइन्ड गर्दैनौं तर अन्तिम दिनमा त्यसको भनेको नि पन्तन हुने दिन हो जसले येशूलाई विरोध गर्छ बरु तपाई जान्ने अभिषेक जोशीले ज्ञानेन्द्र साईले प्रार्थना गर्न सिक्नुस् भन्नुस् तपाईको पार्टीले के गरिरहेको छ हिजोको तपाईको समर्थ बाहिर भित्र साथीहरु ल्याउँदै पुरा हिँड्दै हुनुहुन्छ नि उहाँहरुलाई भन्नुस् म यही भन्छु क्रिस्चियनहरु कुनै पार्टीको पक्षमा पनि छैन हामी सही मान्छे हो सही कुरा गर्छौं कसैलाई औकात देखाउनेवाला छैन तर नेपालमा पनि जति बेला क्रिस्चियन साथीभाइहरु पनि पहिला बोल्नु भन्दा होशियारी हुनुहोस् प्रार्थना सहित भन्नुहोस् कमेन्ट गर्नुहोस् जताभावी कमेन्ट नगरिदिनु होला किन एउटा झण्डा जलाउने व्यक्ति हो यदि ज्ञानेन्द्र सही व्यक्ति थियो भने झण्डा जलाउने म्युजिक भिडियो बनाउने गीत रेकर्ड गर्ने भाइहरु पक्षमा बोल्नुहुन्छ नि किन क्रिस्चियनहरुलाई गाबी राख्नु भएको छ
जति पनि पार्टीको मान्छे हुनुहुन्छ, जति पनि आफ्नो समर्थित हुनुहुन्छ नि, त्यो मान्छे आफ्नो जीवनमा भएको समस्याहरू बुझिदिनुहोस्। गरिबी कहाँ छ खोज्नुहोस्। सिन्धुपाल्चोकमा मान्छेहरू पहिरोले मरिसकेका छन्, खै त्यहाँ खोजेको गिरेन्द्र सही साँचो मान्छे हो भने त्यहाँ जानु। हाम्रो क्रिस्चियनसँग विरोध नगर्नु। बरु असल क्रिस्चियनहरू त्यहाँ पुगेर प्रार्थना गरेका छन्, 2-4 पैसा भए पनि फालिदिएका छन्। तपाईले के सोच्नु भएको छ? अबको दिनदेखि कोही फेसबुक सञ्जालमा यीशुको बारेमा नबोल्नुहोस्, यीशुको बारेमा, ख्रिस्टको बारेमा नबोल्नुहोस्। तपाईको दिमाग छ भने हामी पनि तपाईको बारेमा बोलेको छैनौँ। चाहे पार्टी होस्, चाहे जुनै पनि राजा सरकार होस्, हामी कसैको विरुद्ध गरेको छैन। हाम्रो माग हो, हाम्रो स्वतन्त्र हुनुपर्छ। हामीलाई यी कुराहरू जुन यसुलाई विश्वास गरेको छौँ, हाम्रो अधिकार पाउनै पर्छ। के बोलेको त्यो ज्ञानेन्द्र सहीले? लाज लाग्दैन? आफै लेखेर अनि स्टार चुजमा लेखेर हो, त्यो भन्नुभन्दा पहिला सोच्नु पर्थ्यो उसले। तपाईहरुको नि अरूको नक्कल नगर्नुहोस्। अरूको नक्कल गरे भने त्यही कुराले तपाईलाई थिच्छ, बोझ बनाउँछ। पापी जहाँ पापीहरू त्यहाँ कहिले पनि अरूको राम्रो काम गर्न देख्न चाहदैन। पापीहरू चाहिँ मरेको बराबर, त्यो जिउँदो भए पनि मरेको बराबर हो यसुको विरोध गर्ने जति पनि। देख्नु भएको छ हामीले कसैको ढोकामा पुगेर हामी मागेर खाएको छौं। क्रिस्चियनहरू के सोच्नु भएको छ संसारमा? यो के हुँदैछ यो नेपालमा? ज्ञानेन्द्र सहीले नेपाल त्यो बाहिरबाट आएको रे। तिमीलाई ज्ञानेन्द्र सहीलाई त्यही बाहिरको डोलर चल्ने, बाहिरको लुगा कपडा चल्ने, अनि त्यही क्रिस्चियनलाई चाहिँ भन्न पर्यो बाहिरको भन्ने। किन? अमेरिका बस्ने पासपोर्ट चल्ने, विश्वमा हरेक कुरा विदेशको कुरा चल्ने क्रिस्चियनको बारेमा किन तपाईलाई त्यो चाहिँ अब हामीलाई चाहिँ देख्नै नसक्ने के छ? किन हो? तपाईलाई म यही भन्दछु कि भोलिको दिनमा नि ज्ञानेन्द्र सहीले होस् चाहे जसुकैले होस्, येशूको बारेमा, क्रिस्चियनको बारेमा अमला उठाएर नआउनुस्। भोलि तपाईको जसले विरोध खेदो गर्छ नि त्यो पन्तन हुन्छ। तपाईको मरेर गए पनि तपाईको आत्मा न त मर्छ न त जीवित हुन्छ। त्यो दन बोलेको आगो, किराको त्यो जुन आगोको भट्टीमा पर्छ। याद गर्नुस्, धर्म गर्नुस्, कर्म गर्नुस्, तर कसैको विरोधमा नबोल्नुहोस्। लाज लाग्दैन? जतिजना मान्छे भनेको छ क्रिस्चियनकै बारेमा छ भने चाहिँ दिदी बहिनी पनि क्रिस्चियनका बारे। हेर दिदी बहिनीहरू, परमेश्वरको विरोध गरेर तपाईहरुको जीवनमा नै बलात्कारी दिनहरू आएको छ। सही कुरालाई नपत्याएर खै गिरेन्द्र सही यस्तै धर्मी मान्छे भने 4 वर्षको बच्चाहरू बलात्कार भएर मारिएका छन्, प्रेम प्रेमिका मरिएका छन्। त्यस्तोलाई खोजेर सहायता गर्नु नि। किन क्रिस्चियनले तपाईको के बिगारेको छ? न त तपाईको पार्टीमा आएर क्रिस्चियनले तपाईको पद खोसेको छ। हिजोको दिनमा नि बसेर नेपालमा बसेर नि हेर्नुस्, त्यो कुर्सीमा बसेर नखोक्नुस्। अब कहाँ गरिबी छन्, कहाँ रोगीहरू छन्, कहाँ मर्न समस्यामा छन्, जानुस् त्यहाँ सहयोग गर्नुस्। किन क्रिस्चियनहरूलाई विरोध गर्नुको कारण किन? वाइ? तपाईले हाम्रो दिनकै हाम्रो लुगाहरू, हाम्रो कट्टुहरू नधोएर कन क्रिस्चियनहरूको लुगा त्यो कुरा नगरिकन तपाईले खान पाउँदैन। तपाईको पार्टीमा माथिल्लो स्तरमा तपाईले भोट पाउनुहुन्न। अब आउँदो भोटमा प्रत्येक नेपाली दिदीले सोच्नु होला, दाजुभाइ बाबुआमाले सोच्नु होला, भोट कसरी दिनुपर्छ, कसलाई जिताउने, कसलाई रोज्ने। हामी पार्टीलाई हेर्दैनौ,
अब नेपाल देश धार्मिकताको देशले उचालिनुपर्छ, परमेश्वरको त्यो रगतले त्यो पखालिनुपर्छ। नेपालमा त्यो सबै त्यो नेपालमा जसले नि राजतन्त्र चाहिए जसुकै होस्, जुनै पनि पार्टी होस्, परमेश्वरलाई अगाडि राख्नुभयो भने तपाईँ सही ठाउँमा पुग्नुहुन्छ। नभएदेखि यस्तै हो, संसार यसरी नै बित्दैछ। तपाईहरु थाहा छ, तपाईहरु कोरोना भाइरससँग डराउनुहुन्छ। यो सारा सृष्टि गर्ने अब साँचो परमेश्वरसँग चाहिँ तपाईँ डराउनुहुन्न, विरोध गर्नुहुन्छ। किन? तपाईलाई यही भन्दैछु मैले। भन्नुस् विश्वको दाजुभाइहरू, तपाईले कसरी विश्वास गर्नुभयो? डलर पाएर विश्वास गर्नुभयो कि आफूले जानेर विश्वास गर्नुभयो? आफ्नो कुरा राख्नुहोस्। किन हामी क्रिस्चियनले किन बसी खानु गरी खानु दिँदैन? अडान्द्र क्रिस्चियनै भनेको छ, त्यो पनि क्रिस्चियनै भनेको छ। होशियार हुनुहोस्। हाम्रो नेपाली दिदीबहिनी ख्रीष्ट येशूलाई विश्वास गर्ने भाइ बहिनीहरू पनि, आमा बुबाहरू पनि आफ्नो घर परिवारमा बालबच्चालाई सही कुरा, सही बाइबलको ज्ञान दिनुहोस्। नभएदेखि यी हिजोको जस्तो यो जुन ज्ञानेन्द्र सहीले नि हामीलाई औँला उठाउँदैछ। तर प्रार्थना गर्नुहोस्। प्रत्येक नेपालको मण्डली जीवित मण्डली हो। प्रत्येकको मण्डलीमा उहाँको लागि प्रार्थना हुनुपर्छ। हाम्रो देशमा राजा लेखेको छ, अन्तको समयमा राजाको पद हाटेको छ भने खै को हुन् ती हिजो राजाको सन्तानहरू, राजतन्त्रहरूलाई बाहिर लगेर फाल्नेहरू? तपाईहरू होइन। राजा नै छैन, चन्द्र सूर्यको अधिकार खोज्नु लाजमूर होइन। तर हामी आम सम्मान गर्छौं। हिजो त्यही देशमा जन्मेको, त्यही देशले एउटा चन्द्र सूर्यको एउटा झण्डा राखेर विश्व चिनाएको कुराहरू छ। तर हामी घृणा गर्दैनौं, विरोध गर्दैनौं। जसले गल्ती गर्छ त्यसको कारबाही हुनुपर्छ, त्यसले सजाय भोग्नै पर्छ। किन? जसको चर्च खुलेको छ, जो क्रिस्चियन भएको छ, तपाईहरू किन ढुङ्गा हान्नुहुन्छ? क्रिस्चियनको विरोध किन गर्नुहुन्छ? तपाईको गाँस खोसेको छ, तपाईको दिदीबहिनीलाई बलात्कार गर्न आयो क्रिस्चियन। तपाईको श्रीमती खोसेको छ, तपाईको बाबा आमालाई केही नराम्रो काम गर्न आएको छ क्रिस्चियनहरू। आज नेपाल देशमा नि क्रिस्चियन नभएको भए आज हिजोको दिनहरुमा पन्तन हुन्थ्यो। अहिले नेपाल देश जुन केपी ओलीको सरकार को प्रार्थनाले, प्रभु यीशुको त्यो दयाले हो। नछुटाउनुस्, पार्टी नछुटाउनुस्। कुनै पनि पार्टी त्यो मानव जाति हो, मान्छे हो। तपाईले जुन पार्टीमा लाग्नु भएको छ नि, तपाईको पार्टी र मेरो पार्टीले के गर्दैन। ती पार्टीका मानिसहरू सबै परमेश्वरमा झुक्नुपर्छ। खै त्यो काठमाडौँमा टोखा एरियामा दिनदिनै घटनाहरू घटेको छ। खै ज्ञानेन्द्र सही पार्टीको अरे ज्ञानेन्द्र सही चाहिँ खुब माथिको ठुलो, केपी ओली भन्दा पनि माथिको भन्ने, खै उहाँको पक्षमा बोलेको, उहाँ गएको। खै किन क्रिस्चियनहरूको ताली पिन्नुहुन्छ? हामी क्रिस्चियनहरू तपाईले थाल ठटाए भन्दैमा क्रिस्चियन डराउने होइन। हामी मुक्ति पाएको व्यक्तिहरू हौं। हामी त्यतिकै क्रिस्चियन। हिजो त्यही तपाईहरूले पिएलेर तपाईहरूले नि हामीलाई नि कसरी, हाम्रो बाउबाजेले कसरी दुःख पाएका थिए, नाला पानीमा कसरी लडेका थिए। अझ तपाईहरू उच्च ओहदामा बसेर अहिले हाम्रो क्रिस्चियनको विरोध गर्नुहुन्छ। किन? म भन्दैछु जुनै पनि क्षेत्रमा होस्, जुनै जिल्ला 14 अञ्चल क्षेत्र जिल्लाका सम्पूर्ण मानव जातिलाई, दाजुभाइ दिदीबहिनी नेपालीहरूलाई म भन्छु, जहाँ क्रिस्चियनहरूको विरोध गर्नुहुन्छ नि तपाईको जीवनमा क्रोध आउँछ, गाउँमा क्रोध आउँछ, घरमा क्रोध आउँछ, तपाईको पार्टीमा पनि क्रोध आउँछ। मिलाप छैन, प्रेम छैन। किन यो भइराखेको छ नेपालमा?
साँचो कुरालाई इन्कार गरेर हामीलाई देख्नु नसक्ने किन? हामीलाई त किन तपाईको पहुँच देखाउनुहुन्छ? तपाईको पहुँचले हामी क्रिस्चियनहरू डराउनेवाला छैन, किनकि हामी परमेश्वर, हामी जीवित हुँदा पनि परमेश्वर, मर्दा पनि परमेश्वर, उहाँलाई विश्वास गरेका छौँ। किन तपाईहरुले नि अब अभिषेक जोशी र ज्ञानेन्द्र शैले माग्नै पर्छ? म यही भन्छु, माफी माग्नै पर्छ। नभएदेखि विश्वभरका क्रिस्चियनहरू हेपी छैनन्, दुखी छन्, रुँदै रुँदै आँसु बगाएर प्रार्थना गरिरहेका छन्। बुझ्नुभयो नि? त्यो आँसुले तपाईलाई बगाउँछ, चाहे छिटोस् ढिलोस्। तपाईलाई थाहा छ नि क्रिस्चियनहरू किन मर्नु परोस् चाहे बाँच्नु परोस्, क्रिस्चियनहरू दुखी भयो भनेर हात तपाईको विरोध गर्दैन। के हो? हिजो पनि झण्डा बोकेर हिँडेको छ, आज नि झण्डा बोकेर हिँडेको छ, बोलेको छ, क्रिस्चियनको बारेमा बोलेको छ। त्यही हो अधिकार। जुनै पनि दिदीबहिनीहरू छन्, पार्टीमा आफ्नो पार्टी सामर्थ्यहरू छन्, राम्रो कुरा सिकाउनुहोस्, राम्रो कुराको पक्षको लिनुहोस्। खै तपाईहरुले गरेको त्यो, खै तपाईहरुले गरेको त्यो पार्टीले गरेको कुराहरू संसारमा तपाईहरुले यस्तै गरेर यो अन्त हुँदैछ। नेपाल देश बिगार्ने कसले हो? थाहा छ नि तपाईहरुलाई? त्यो क्रिस्चियनहरुले हो। नेपालमा डलर आयो होला, विदेशीहरुले दियो होला। हामी त्यो विदेशीहरु यस्तो हुन्छन् कि सच्चा हृदय भएका हुन्छन्। तपाईहरु हामी नेपाली जस्तो कपट नबोल्ने, भित्रभित्रै त्यो मुसा जस्तो धुलो खन्ने, भित्रभित्रै घर बिगार्ने यी क्रिस्चियनहरुलाई नदोस्नुहोस्। ती नेपालीहरुले गरेको हो। विभिन्न ठाउँमा सपोर्ट गर्नेहरु क्रिस्चियनहरु पहिलो स्थानमा छन्। कोभिडमा कतिजना नेपालमा देखिरहेको छ फेसबुक सञ्जालमा, ती क्रिस्चियनहरु अगाडि गएर प्रार्थना गरेका छन्, ती क्रिस्चियनहरु गएर सपोर्ट गरेका छन्। बुझ्नुभयो? ज्ञानेन्द्र शैलीलाई म यही भन्छु, तपाईले क्रिस्चियनको बारेमा विरोध गर्नुभएको छ, तपाईले क्षमा माग्नु पर्छ। तपाईले क्षमा मागेन भने हामी विश्वभरि खुसी छैनौं। यही भन्दैछु। हामीलाई तपाईले यति त्यो शब्द, आफूले बोलेको शब्द एकचोटी सुन्नुस्, मजा लाग्छ कि के भनेछु भनेर सोध्नुस्। मलाई लाग्दैछ ज्ञानेन्द्र र सही र अभिषेक जोशी चाहिँ जन्मिँदै उल्टो उदुमुन्टो परेर जन्मिएको थियो होला सायद आमाले। तिनीहरूलाई जन्म होला, कस्तो कस्तो घरानामा हुर्केका व्यक्तिहरू यिनीहरू। म यही भन्छु, विश्वभरि आफ्नो क्रिस्चियनको आफ्नो लिङ्क छ, आफ्नो वेबसाइट छ, प्रत्येकले भन्नुस्। उसको लागि हामी गाली नगरौँ, उसको लागि नराम्रो, बरु प्रार्थना गर्नुहोस्। हटेर जानेछ, दुष्ट हटेर जानेछन्, पन्तन हुनेछ, जसले खेदो गर्छ त्यो हराउनेछ है। म यही भन्छु सम्पूर्णलाई। अबको दिनदेखि नेपालमा यस्तो घटनाहरू क्रिस्चियनको बारेमा औंलाएर औंला उठाएर क्रिस्चियनहरू भाते क्रिस्चियन नभन्नुस्। तपाई आफै भाते, जसले हामीलाई भाते भन्छ नि, तपाई हुने भाते चोर डाका तपाई नै हुनुहुन्छ। येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न, क्रिस्चियन त्यस्तो छैनौं। तपाईलाई लाज लाग्दैन? पार्टीको मान्छे भएर त्यही हो तपाईले भन्नुपर्ने। लाज लाग्दैन ज्ञानेन्द्र शैलीलाई? तपाईले मलाई भन्दै होला को विदेशी नि बोल्यो, म नेपालमा जन्मिएको, मेरो बाउ आमाले मलाई नेपालमा जन्माएको।
मेरो आमाको कोखमा मलाई येशू ख्रीष्टले नै मलाई भोले को बोलेको रहेछ भनेर विश्वभरि मेरो भिडियो भाइरल बनाउनु छ। क्रिस्चियनको बारेमा कोही नबोलिदिनु होला। तपाईहरुलाई थाहा छ कि छैन? जसले नि येशूको बारेमा क्रिस्चियनहरुको विरोध गर्छ नि, तपाईहरुको बारेमा म के भन्छु भने क्रिस्चियनको विरोध नगरिकन तपाईको घरमा खाना पक्दैन र त्यही खेदो गर्दै हुनुहुन्छ। विश्वमा बस्ने ख्रिस्टियन दाजुभाइहरु दिदीबहिनीहरु प्रार्थना गर्नुहोस्। नेपाल देशको लागि हात राखेर प्रार्थना गर्नुहोस्, हात उचालेर प्रार्थना गर्नुहोस्। यी अधिकार यी मानिसहरु कसले सृष्टि गरेको, ती हिजोको दिनमा कसले सृष्टि गरेको नेपाल देशका मानिसहरुलाई लाज बचेको, लाज छैन, शर्म छैन। ज्ञानेन्द्र सही त्यत्रो इमानदारी त छोरा भने भएका क्रिस्चियनहरुको किन त्यसरी विरोध गर्ने, किन छाडागाली गर्ने, किन हामीलाई खेदो गर्ने? तपाईलाई के भइरहेको छ? कसले के गरेको छ? नेपालको क्रिस्चियनहरुले तपाईलाई आएर ढकढकाएको छन्, तपाईलाई ढुङ्गा हानेको छन्। हामी कसैको विरोध गर्दैनौं। तपाईहरुले गर्दाखेरि नेपाल देश पन्तन हुँदैछ, नेपाल देश चाहिँ अवस्थामा पुगेको छ भने म यही भन्दछु। किन यो काम गर्दै हुनुहुन्छ तपाईहरुले? दिदीबहिनीहरु होशियार हुनुहोस्, क्रिस्चियनहरुमाथि आन्वा नउठाउनुहोस्। तपाईले सक्नुहुन्छ भने ओ आँखा चिम्लेर प्रार्थना गर्नुहोस् हाम्रो लागि। यो कुरा बोलेछु भनेर पछुताप गर्नुहोस्, पछुतापी हृदय लिनुहोस्। तपाईलाई थाहा छ ख्रीष्टको बारेमा खोलेर हेर्नु भनेको छ सिद्धान्त के छ, के गर्नु हुँदैन, के गर्छ क्रिस्चियनले भनेर। किन यो विश्वभरि क्रिस्चियनलाई देख्न सक्नुहुन्न तपाईहरुले? एउटा स्त्रीले भन्दै थियो नेपाल, त्यही स्त्रीहरुले अहिले नेपालमा के गरिरहेका छन् थाहा छ तपाईहरुले? विदेशमा श्रीमान जान्छ, वहाँ पुलिस आर्मी विभिन्न अरु केटाहरुलाई फसाएर दाजुभाइहरुलाई नङ्गो बनाएको छ। दिदीबहिनीहरु होशियार हुनुहोस्। हामी विदेशमा बस्नेहरु आफ्नो आफ्नो क्षमता अनुसार आफूले इमानदारी काम गरेका छौं। हामी पनि तपाई जस्तो प्यार प्यार बोल्ने, श्रीमानलाई ठगेर श्रीमानलाई पिटेर खाने खालको छोरीहरु होइन हामी। म यही भन्छु, नेपाली दिदीबहिनीहरु पनि होशियार हुनुहोस्। लाज लाग्दैन? त्यो हिजो ज्ञानेन्द्र सहीसँग हिँड्ने मान्छेहरु अहिले ज्ञानेन्द्र सहीको पक्षमा बोलिरहेको छ। लाज लाग्दैन तपाईलाई? म सम्मान गर्छु ज्ञानेन्द्र सहीको जति पनि सपोर्टिङ छन् नि। तपाईहरुले क्रिस्चियनको बारेमा विरोध गर्नु भएको छ, क्षमा माग्नुहोस् हामी क्रिस्चियनहरुसँग। तपाईहरुले गर्दाखेरि हाम्रो देश विद्रोही हुन लागेको छ। हाम्रो देशमा हेर्नुस् भोलिको दिनमा नि क्रिस्चियनलाई हामीलाई नि यसै गर्नुहुन्छ भने विश्वको, युरोपको, विश्व अमेरिकाको नि क्रिस्चियनहरु नेपालमा आउनु पर्छ। किन भन न? किन? हाम्रो सपोर्टिङ छन् उनीहरु क्रिस्चियन हुन्। तपाईहरुको जस्तो थिंकिङ लिएर हिँड्दैन हामीहरु। आशाहरूलाई सपोर्ट गर्नुस्, खाना नपाएकोलाई गर्नुस्, लकडाउनमा परेकाहरूलाई सपोर्ट गर्नुस्। त्यो हो तपाईले गर्ने काम। जसले घर भाडा तिर्न नसकेर घरबाट निकालिएको, यदि पार्टीको धाक लाएर हिँड्नुहुन्छ भने सबै नेपाली जनतालाई एक मुस गरेर प्रेम गर्नुस्। परमेश्वरले केही पनि गर्नुहुन्न, पाखा पनि छैन, काखा पनि छैन। उहाँ एक सबै मानव जातिको हृदय चाहिँ
सच्चा र सत्य अनि सही होस् भन्न चाहनुहुन्छ। जति पनि यो क्रिस्चियनको बारेमा डलर डलर भन्नुहुन्छ, ए तपाईहरुले नेपाली पैसा मात्रै चलाउनु भएको छ, त्यो विदेशको डलरहरु गएर साट्नुहुन्छ। तपाईले एयरपोर्टबाट बाहिर विदेश जानुस् त, तपाईले नेपाली पैसा चल्दैन। अझ त्यही विदेशीको विदेशमा छापिएको डलर काम लाग्ने, नेपाली क्रिस्चियन काम नलाग्ने तपाईलाई? क्रिस्चियनको विरोधीहरु नेपालमा हेर्नुस्, भोलिको दिनमा नि परमेश्वरको त्यो आगो दन्दन बोल्ने छ। तुवारीको आकाशमा विश्व हल्लिँदा त्यतिखेर यस ख्रिस्टको बारेमा त सुनेको थियौ नभन्नुहोस्। तपाईहरुले गर्दाखेरि क्रिस्चियनहरुले एउटा बोल्ने सपोर्ट पाएको छैनौ। के गरेको छौं? हाम्रो आफै दुःख कष्ट गरेर आफै अगाडि बढेका छौं। कसैले हामीलाई बढाएको होइन। इन्डियाको क्रिस्चियन होस्, विश्वको युरोपियन क्रिस्चियन होस्, इजरायलीहरु होस्, म यो भन्छ कि सपोर्टिङ इन नेपाल, सपोर्टिङ एभ्रीवन, डोन्ट फरगेट एभ्रीवन कम्युनिटी क्रिस्चियन। किन बोलिरहेको छ हाम्रो क्रिस्चियनको विरुद्धमा? सम्मान गर्छु मेरो फेसबुकमा बस्ने सम्पूर्ण मित्रहरूलाई। मेरो पक्षमा नबोल्नुहोस्, परमेश्वरको पक्षमा नि नबोल्नुहोस्। तपाई सही छ कि गलत छ आफैलाई पहिला हेर्नुहोस्। तपाईको आँखा छ, तपाईले देख्नुहुन्न, त्यही भएर तपाईको अहिले आँखाको ज्योति हुँदा नि परमेश्वरको बारेमा हेर्नुस्। तपाईको कान बन्द नहुँदा नि येशूको बारेमा सुन्नुस्। मलाई कसैको त्यो इमुको त्यो हाँसेको इमुको गलत छैन। I can believe everyone Jesus Christ and Christian community. तपाईले के लागिराखेको छ क्रिस्चियनको बारेमा? खै तपाईहरुले गरेको नेपालमा कानुन छ, कानुन छ भन्दैमा त्यो ज्ञानेन्द्र साईले किन त्यसरी बोलेको हो? किन बोल्नु परेको? लाज बचेकाहरु हिजो कसरी बसेका थिए, कसरी जिउनु भएको थियो, आज फेरि काठमाडौँ शहरमा दरबार छ भन्दैमा, काठमाडौँमा बस्यो भन्दैमा यसरी विभिन्न विरोध गर्नु पाउँछ? हामी जस्तो गरिब दुखीहरु जसरी क्रिस्चियन भएका छन्, के मतलब भयो तपाईहरुलाई? जो येशू ख्रीष्टलाई विश्वास गर्नु भयो नि, मरेको दिन पनि तपाईको आत्माले शान्ति पाउँछ। याद गर्नुस्, तपाईको विभिन्न संसारको जति रीत रिवाज न संसारमा बसुन्जेल मात्रै हो। धर्म कर्म यस्तो गर्नुस् कि जो असहाय छ, जो खाना पाएको छैन, जसको कपडा छैन, जसको लाउने लुगा छैन, जसको पिउने पानी समस्या छ, जसले खानु पाएको छ, जसको श्रीमान छैन, जसको श्रीमती छैन, जसले आफ्नो हातले कमाएर खानु सकेको छैन, जसको हात छैन, जसको खुट्टा छैन, जसको आँखा छैन, जसको कान छैन, जसको मुख बोल्न सक्दैन, त्यस्तोलाई सपोर्ट गर्नुहोस्, त्यसको पक्षमा बोल्नुहोस्। इष्टु क्रिस्चियनको बारेमा नबोल्नुहोस्, क्रिस्चियनहरु भनेर विरोध नगर्नुहोस्। जति पनि धर्मावलम्बी आफ्नो लाग्ने दाजुभाइहरु दिदीबहिनीहरु, अखेरी क्रिस्चियनले केही गरेको छैन। तपाईहरुले यसरी बोल्नुको अर्थ किन? म नबोल्नु भन्छु, म चुप लागेर बसौँ भने, तर म
एक दुई शब्द बोलौँ भनेरै मेरो फेसबुकमा आएको। तपाईँ क्रिस्चियनहरू नि नडराउनुहोस्। मृत्युसम्म यो जब हाम्रो अर्को जीवन छ। तपाईहरुलाई यही भन्दछु कि तपाईले जस्तै हिजोको दिनमा विभिन्न क्रिस्चियनहरूलाई गरियो नि, जसले त्यो आँखाले हेर्छ त्यसलाई त्यही नै गर्छ परमेश्वरले। हामी उहाँको हातमा समर्पण गर्छौं स्वर्गतिर हेरेर। म यही भन्छु नेपाल देशमा बस्नेका मानिसहरूलाई, बरु म के भन्छु भने हात उचालेर आँखा जुम्लाएर प्रेज द लर्ड प्रार्थना गर्छु। तपाईहरुको हृदय कमल होस्, तपाईहरुको हृदय परिवर्तन होस्, तपाईको घरमा परिवर्तन होस्, तपाईको जीवन पूर्ण परिवर्तन होस्, नेपाल सरकारको हृदय परिवर्तन होस्, राम्रो काम गरेर विश्व चिनाउनु होस्, राम्रो पद पाएर हैन, तपाईले राम्रो काम गर्नुभयो भने नेपाली जनताले तपाईले जसले पनि सपोर्ट गर्छ, चाहे क्रिस्चियन, चाहे हिन्दू, चाहे मुस्लिम, चाहे बुद्धिस्ट, आफ्नो आस्था छ। आफ्नो आस्थामा हिँड्ने साथीहरूले कुनै आस्थालाई दाग नलगाऊ, सही मार्ग र सही शिक्षा दिएर हिँड्नुहोस्। एक दुई जना फेसबुकमा खोकिराखेको देखि क्रिस्चियनलाई ठिक्का भनेर हामी रमाउनेवाला छैन। तपाईको कमेन्ट देखेर तपाईको दुई शब्द बोलेर हामी रमाउँछौं, केवल ख्रीष्टमा रमाउँछौं, येशूमा रमाउँछौं, येशूमा शान्ति पाउँछौं। इभन तपाईले भन्नुहुन्छ भोलि पनि तपाई, भोलि होस् आज होस्, हामी सबै संसारमा सधैँ बाँच्दैनौं। एक दिन संसार छोडेर जानुपर्छ। संसार छोड्नुभन्दा पहिला तपाईले राम्रो काम गर्नुहोस्, राम्रो परिवार बनाउनुहोस्, राम्रो साथी बनाउनुहोस्, राम्रो शिक्षा दिनुहोस्, राम्रो शिक्षा लिनुहोस्। तपाईले किन यो काम गर्दै हुनुहुन्छ? वाइ? ज्ञानेन्द्र साईले मैले भन्दैछु अहिले नै, उहाँ म दाजु भनेर सम्मान गर्छु। यो सुन्नुभयो भने तुरुन्तै क्रिस्चियन महासङ्घका अध्यक्षको बीचमा आएर मलाई भिडियो चाहियो, ज्ञानेन्द्र साईले सरी तपाईहरुको पक्षमा म नराम्रो शब्द बोलेछु भनेर यही भन्न चाहन्छु। तपाईले क्षमा माग्नु पर्छ। हामी हिजो उहाँ केपी ओलीको लागि हामी दिनरात हामी प्रार्थना गर्ने व्यक्तिहरू हामी छौं। कुलमान घिसिङ जस्तो व्यक्तिलाई तपाईहरुले अहिले देखिराख्नु भएको छ। खै तपाईहरुको सपोर्टिङ, खै महावीर ज्ञानेन्द्र साईजी, हाम्रो रवि लामछाने जस्तो व्यक्ति हुनु पर्यो। तपाईको सिद्धान्त के छ? तपाईको सिद्धान्तले के बताउँदैछ नेपाल देशमा? के सिकाउँदैछ? के तपाईको शब्दले नेपाली खुसी भएका छन्? जताभावी बोल्नु भएको छ, त्यहाँ झण्डा जलाउनेलाई जलायो। उसको दिमागमा त्यही आएको थियो, उसको दिमाग सोचले त्यति बुझ्यो बिचारा। हिजो उसले के थाहा थिएन, उसले पनि क्षमा मागिराखेको छ, माफ मागिराखेको छ। तर गल्ती गर्नुभन्दा पहिला तपाईहरु होशियारी हुनुहोस्। किन मान्छेहरु बौला राखेको छ? र कतिजना यो जुन अभिषेक जोशीको पक्षमा हुनुहुन्छ नि, उहाँको दिमाग ठीक छैन। उहाँले बोलेको जुन शब्दहरुको लागि हामी वास्ता नगर्दा हुन्छ। बरु त्यो कमेन्ट हेर्नुभन्दा बाइबलको वचन एक लाइन पढ्नुस्, प्रार्थना गर्नुस्, तपाईले विजय पाउनुहुन्छ। तपाईले के कुरा पाउनुहुन्छ?
किन खोकिराखेको? क्रिस्चियन यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे। म विश्वकोहरूका साथीभाइलाई भन्छु कि तपाईहरूले यही भन्छु कि मलाई एकदम सरी, किनभने यो विश्वभरि साथीहरूलाई यही भन्छु कि तपाईँहरू नि गाली नगर्नुहोस्। क्रिस्चियन हुनुहुन्छ भने गाली नगरोस्, या जसुकैले गाली गरोस्। त्यो गाली गरेर त्यसको शब्द, त्यसको फोहोरी शब्दले हामीलाई केही पनि हुनवाला छैन। तपाईँहरूले यो दिल सप्पा भएर बोल्नु पर्यो। के हामी खानु नपाएर ज्ञानेन्द्र साई र अभिषेक जोशीको नोकर भएका छौँ? हामी उहाँको लागि हामी के खाना खानु नपाएर, पानी पिउन नपाएर ढकाएका छौँ? उसको घरको धुरीमा, ढोकामा पुगेको छौँ? मान्छेहरू नेपालमा उहाँ चरामुसा पशु जम्मान जस्तो भइसके। अब हेर्नुहोस्, यो दिनहरूमा नेपालमा बस्ने नि ख्रिस्ट विरोधीले छिटैभन्दा छिटै यो 2020 भित्र नि पशुतापी गर्नुपर्छ, प्रभु ईश्वरको वचनलाई ग्रहण गर्नुपर्छ, अनि मात्रै तपाईँहरू शान्ति पाउँछ। देख्नुभयो नि नेपाल विश्वभरि के हुँदैछ? विश्वभरि भाइरस आयो भन्छ, चाइनालाई दोष दिएको छ। दोषी को? तपाईँ र हामीले गरेको पार आएको थियो। विश्वकै मान्छेले त्यो चाइनामा भने चाइनाको विरोध गरिरहेको छ। चाइनामा हिजो क्रिस्चियनहरूको छत जलाएको थियो, क्रिस्चियनहरूलाई चाहिँ बाँधी बाँधी पिटेको थियो। त्यहीबाट कोरोना भाइरस सुरु भएको छ। याद छ तपाईहरूलाई? याद छ? याद गर्नुहोस्, बाइबलमा लेखिएको छ नि, जसले विरोध गर्छ नि त्यहाँ परमेश्वरको वचनलाई विरोध गर्छ, त्यहाँ रोग आउँछ नै आउँछ, कष्ट आउँछ नै आउँछ, महामारी आउँछ, अनिकाल हुन्छ। राजाको विरोध राजा, स्वास्नीको विरोध लोग्ने, लोग्नेको विरोध स्वास्नी, सासूको विरोध बुहारी, बुहारीको विरोध सासू, आमाको विरुद्ध छोरा, छोराछोरीको विरुद्ध बाउआमा भइराखेको कुराहरू हेर्नुहोस्। दिनै आमाहरू, ती हिजोका आमाहरू, बजुहरू बलात्कार भएका छन्। आफ्नै काकाले, आफ्नै दाजुले देखिहाल्नु, 16-17 वर्ष नभइकन बच्चा पाएर जङ्गलमा फाल्नेहरू को? ती पापीहरू क्रिस्चियनले गरेको थियो। त्यही यसुलाई विश्वास नगर्नेहरू, यसुलाई नचिन्नेहरूले पाप गर्दैछ। उहाँ विदेशमा आफ्नो श्रीमान छ, घरमा अर्को लोग्ने, विदेशमा श्रीमती छ, घरमा अर्को स्वास्नी। ए पापीहरू, अब यो पापीहरूले चाहिँ पाप क्षमा माग्नु पर्छ परमेश्वर येशूसँग। त्यो पाप गरिरहेको छ। मान्छे हिँड्दा हिँड्दै ढल्छ, मान्छे हिँड्दा हिँड्दै मर्छ। तपाईलाई मृत्यु कतिखेर पर्खेको छ भने तपाईलाई थाहा छ मृत्यु कतिखेर हुन्छ? आँखाको निवेशमा तपाईँ मृत्यु हुन सक्छ, म मृत्यु हुन सक्छ। तर होशियार, भोलिको दिनमा त्यो आत्मा बचाउनु, त्यो आत्मा बचोस् भनेर चाहिँ पहिला विश्वास गर्नुहोस्। हामीलाई हेरेर हैन, हामी क्रिस्चियनलाई हैन। बी केयरफुल योरसेल्फ एभ्रीवन। धन्यवाद छ सम्पूर्णले मेरो फेसबुक हेरिदिनु भयो। यो लाइभ जताततै लाइभ सेयर गरिदिनुहोस् ताकि ज्ञानेन्द्र साई र अभिषेकको फेसबुक लिङ्कसम्म मेरो जवाब पुगोस्। केपी ओली सरकारसम्म पनि पुगोस्। किन यो विश्वभरि मान्छेलाई किन घृणा गरेको छ? किन क्रिस्चियनहरू बोल्नुहुन्न? तपाईहरू बोल्नुहोस्। हामीले पाप गर्नु हुँदैन, हामीले बोल्ने अधिकार पाएको छ। बोल्नुहोस्, राम्रो कुरा बोल्नुहोस्, शेयर गर्नुहोस्, माग गर्नुहोस्। आफ्नो कुरा राख्नुहोस्।
ती नेपालमा बिगार्नेहरू को छ थाहा छ नि? होसियार न्युज। यदि क्रिस्चियनहरू पनि अनक्रिस्चियन दिदीबहिनीले दाजुभाइलाई बिगारिराखेका छन्, होसियार क्रिस्चियन दाजुभाइहरू, तपाईँहरूलाई भरमा नपर्नुहोस्। भोलि क्रिस्चियन दिदीबहिनीहरू, यदि कोही हिन्दू दाजुभाइहरूसँग तपाईँ सम्बन्ध छ भने पनि तपाईँ होसियार हुनुहोस्। पहिला होसियार हुनुहोस् ताकि तपाईँको शरीरमा दाग गल्ती नआओस्। कसैले भात पकाएर, कसैले पानी, कसैले हाम्रो पानीमा चामल हाल्न आएको छैन, पिठोमा हामीलाई कसैले पिठो हाल्न आएको छैन। हामी क्रिस्चियनहरूलाई, हिन्दू दाजुभाइलाई भन्दछु, आफ्नो विश्वास तपाईँहरू आफू इमान्दारी हुनुहोस्। तर ज्ञानेन्द्र साई र अभिषेक जोशी जस्तो व्यक्ति नहुनु। शराब गर्ने, शब्दले गाली गर्ने, हामीलाई पनि आउँछ त्यो गाली गर्नु, तर हामी मुख बन्द गर्छौँ। धन्य हो सृष्टिकर्ता परमेश्वरले, तिनीहरूको मुखमा परमेश्वरले नै जवाब दिनुहुनेछ। हाम्रो जवाब दिने काम होइन। सही रिप्लाई, सही मार्ग परमेश्वरको वचनले हामी वचन पठाउँदछौँ, स्वर्गीय आगो पठाउँदछौँ। राम्रो काम गर्ने मान्छेलाई देख्नै सकेको छैन तिमीहरूले नेपालमा बस्ने। कुलमान घिसिङको हाम्रो देशमा राष्ट्रिय काम गर्नेहरू जति पनि काम गर्ने छन्, रवि लामछानेको विरोध गर्ने, मिडिया जतिजना राम्रो काम गरेको छ उनलाई नराम्रो काम गर्ने, खै ज्ञानेन्द्र साईले गरेको हो भने? त्यस्तो गरिबीहरू, त्यस्तो विभिन्न घटनाहरू घटिरहेको छ नेपालमा, त्यसको पक्षमा बोल्नु नि। म सम्मान दिन्थेँ, ओ ज्ञानेन्द्र साई दाजु तपाईँले राम्रो काम गर्ने भन्छ, मैले यहाँबाट एउटा 2 शब्द बोलेर पठाउँथेँ। पार्टीको कुरा लिएर, झन्डाको कुरा लिएर लाग्दछ है तपाईँहरूलाई थाहा छ। झन्डा यदि हिजोको ती राजतन्त्र राजाको जुन समयदेखि नै हामी हेर्दछौँ भने खै बिचारा राजाको सन्तानहरू कहाँ गए, कहाँ मासिँदैछन्, कसले खाना दिँदैछ, कसले के गर्दैछ? यी सबै नेपालमा नि दुष्ट काम गर्नेहरू र दुष्टको पक्षमा देख्न नसक्ने हुन्छ नै। अघि हटेर जानेछ। म यही भन्दछु, आउँदो दिनहरूमा कोही पनि फेसबुकमा क्रिस्चियनको बारेमा बोल्नु भयो भने तपाईँको सिधै म माग गरेर विश्वभरिसँग म माग गर्छु। किन हामी क्रिस्चियनलाई जलस, हामी क्रिस्चियनहरूलाई बोलेको, लाएको, प्रार्थना गरेको, चर्च खोलेको किन डहा? नेपाल सरकारको पैसा, हिजोको त्यो पैसा काटेर हामीले चर्च खोलेको छैन, कुनै पनि चर्च खोलेको छैन नेपालमा। बिचरा हिजो कति पास्टर बुवाहरूले दुःख कष्ट गरेर जेल परि बिचराहरू सिस्नु पानी लगाइकन हामीले उनीहरूको गवाई सुन्दछौँ। खै तिमीहरूले गरेको अहिलेको जमानामा खै त्यो बुझेको? उहाँहरूले अहिले जे नेपालमा नि राम्रो भएको उही क्रिस्चियनहरूको प्रार्थनाले, सामर्थ्यले तपाईँहरू अहिले राम्रो कुराहरू देख्दैछौ। आज कुनै त्यो दिदीले भन्दै थियो, तपाईँले बोल्नु क्रिस्चियनको बारेमा नभन्नु, जसले छेत्री बामनको बारेमा तपाईँलाई बोलिरहेको छ त्यसको बारेमा बोल्नुहोस्। उहाँ दिदीले बोल्नुहोस्, बरु अरूको बारेमा, हाम्रो क्रिस्चियनको बारेमा नबोल्नुहोस्, कुनै पास्टरको बारेमा नबोल्नुहोस्, कुनै मण्डलीको बारेमा विरोध नगर्नुहोस्। म यहाँ भन्दैछु तपाईँहरूलाई, यही भन्दा नेपाल सरकारलाई पनि म यही माग गर्दछु, क्रिस्चियनको किन खैरो खन्छ, क्रिस्चियनलाई किन विरोध गर्छ, क्रिस्चियनलाई किन देख्ने? नेपाल सरकार के हुँदैछ, नेपाल देशको मान्छेहरू के हुँदैछ, किन बौलिन लाग्यो, मान्छेको दिमागले किन काम गरेन? वाइ? किन? म यो भन्दछु, सम्पूर्णलाई, नेपाल देशमा बस्ने सम्पूर्ण नेपाली विश्वासी दिदीबहिनी दाजुभाइहरू, आफ्ना मण्डली, आफ्ना परिवार, आफ्ना ठाउँबाट तपाईँहरूले घुँडा टेक्नुहोस्। सत्य हुन्छ नै हुन्छ, सत्यकै हुन्छ विजय, झुटोको हुँदैन।
बिस्तार बिस्तार नेपाल पन्तन हुँदैछ, बिस्तार बिस्तार विश्व पन्तन हुँदैछ। किन थाहा छ तपाईँहरूलाई? ती कुरा तपाईँलाई थाहा छैन? जसले बाइबल पढेको छ उसले बुझेको छ यो कुराहरू। है, तपाईँलाई म यो भन्दैछु, तपाईँहरूको कुनै पनि ठाउँबाट एउटा लाइभ भिडियो नगर्नुहोस् क्रिस्चियनको बारेमा विरोध गरेर नआउनुहोस्। चाहे पुलिस प्रशासन होस्, चाहे पुलिसहरू होस्, आर्मी होस्, चाहे जति पनि होस्, जुन क्षेत्रमा हुनुहुन्छ नि, जति पनि टिचर हुनुहुन्छ, जति पनि स्कुल होस्, हस्पिटल होस्, अनि नेपालमा जति पनि यो छ नि, म यो भन्छ क्रिस्चियनको बारेमा तपाईँहरू एक शब्द नबोल्नुहोस्। बोल्नुहुन्छ भने आफ्नो बारेमा बोल्नुहोस्। म कसरी जिउनु पर्छ र म कसरी हिँड्नु पर्छ र म कसरी राम्रो हुन्छ, कसरी म यो संसारमा अन्त हुनुपर्छ भन्ने कुरातिर बुझ्नुहोस्। हामी तपाईँहरूलाई विरोध गरेका होइनौँ। अभिषेक जोशी र ज्ञानेन्द्र शाही जुन दुलोमा हुनुहुन्छ अहिले नि, तपाईँहरू छिटोभन्दा छिटो हामीलाई बोलेको शब्दले तपाईँहरूले क्षमा माग्नुपर्छ। हेर्नुहोस्, यो अति भएको छ। सम्पूर्ण विश्वमा छरेर बस्नुभएको नेपाली दाजुभाइ, चाहे विदेशी हुनुहुन्छ, चाहे विदेशी भाषा बोल्ने हो, जति पनि हुनुहुन्छ, नेपालको लागि प्रार्थना गर्नुहोस्। नेपाल देशलाई यीशुको रगतको खाँचो छ, यीशुको राज्यको खाँचो छ, यीशुको विस्तार हुनुपर्छ त्यो ठाउँमा, हरेक कुना कुनामा। यही भन्न चाहन्छु। विश्वमै सबै मानिसहरू कस्तो छ भने ढुङ्गा भइसके, ढुङ्गाको हृदय भएको मानिसहरू छ। बरु फलम काट्यो भने पग्लिन्छ। यी मानिसहरू किन यो भएको छ भन्दै सबैजनालाई म फेरि पनि यस्तो फेरि ज्ञानेन्द्र शाही र अभिषेक जोशी आएछ भने म यही भन्छु, म तुरुन्तै नेपाल सरकार भन्दा पनि म विश्वसँग म हात फैलाउन चाहन्छु कि किन हामीलाई बस्न दिँदैन, नेपालमा क्रिस्चियनहरू अगाडि बढ्न दिँदैन किन भनेर याद गर्नुहोस्। तपाईँहरूलाई यो भन्दैछु, भन्दै जतिजना मेरो यहाँ फेसबुकमा आउनु भएको छ है, जतिजना मैले तपाईँहरूको कुनै विरोध गरेको छैन। मैले सही पक्ष गरेको छु, सही बात गरेको छु। मलाई थाहा छ जुन शब्द बोलेको, नानाभाती बोलेको छैन। मेरो पनि दिमाग छ, मेरो दिमागले काम नगरेको होइन, मेरो दिमागले काम गरे नै फेसबुकबाट लाइभ आइरहेको छु। तपाईँहरू होसियार हुनुहोस्। र विश्वमा योभन्दा ज्ञानेन्द्र शाही ज्यूले चाहिँ नि माफी माग्नुपर्छ। माफी मागेन भने हुँदैन। यो 1000 पल्ट भन्दैछु, 1000 पल्ट भन्दैछु। जसले ख्रिस्टको विरोध गर्छ तपाईँहरूले क्षमा माग्नै पर्छ। यो भयो भने नेपालमा राम्रो हुनेवाला छैन। किनकि तपाईँ जस्तोले, हामी जस्तो एउटा धार्मिक एउटा आस्था राखेर प्रार्थना गर्ने, सपोर्ट गर्ने व्यक्तिहरूको विरोध तपाईँ बोल्नुहुन्छ। कसको पक्षमा बोल्दै हुनुहुन्छ तपाईँहरू? कसको सपोर्टिङ गर्दै हुनुहुन्छ? धन्यवाद। यो 2 शब्द जति पनि विश्वभरि मलाई हेरिराख्नु भएको छ, आफ्नो क्षेत्रमा अफलाइनबाट हुन्छ, फेसबुकबाट हुन्छ, जहाँ लानुहोस्। जति पनि नराम्रो कमेन्ट आउँछ त्यो कमेन्टको लागि म प्रार्थना गर्नेछु, येशूको हातमा समाधान गर्नेछु। विश्वभरि बस्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जुनै पनि धर्ममा लाग्नुहोस्, जुनैमा आस्था लाग्नुहोस्, तर क्रिस्चियनको बारेमा नबोलिदिनुहोस्। त्यो हिजोको दिनमा हामी हिन्दू भए तापनि हामीले अहिले सही मार्ग चिनेको छौँ, सही परमेश्वरलाई चिनेको छौँ, हामी सही मार्गमा बाटोमा हिँडेको छौँ। हामीलाई कसैले औँलाउनु र कसैले विरोध गर्ने होइन। सक्नुहुन्छ तपाईँको ठाउँबाट एउटा सपोर्ट गर्नुहोस्, बोलेर सपोर्ट गर्नुहोस्। विश्वभरि म यो भन्न चाहन्छु। खै कोही बोलिरहेको देखिनँ मैले। पास्टर दाजुभाइहरू भन्नुहोस्, माग्नुहोस् सरकारसँग। किन हिजो नि ज्ञानेन्द्र शाही ज्यू कहाँबाट आएको, कसरी अहिले राजतन्त्र भन्दै हिँड्ने? खै हिजोको त्यहाँ राजतन्त्र राजाहरू मास्ने को हुन्? तिनीहरू हिजोका विद्रोहीहरू। र अबको दिनहरूमा नेपालमा पार्टीको कुरा नगर्नुहोस्, धर्मको विरोध नगर्नुहोस्, स्वतन्त्रसँग बाँच्न सकौँ र स्वतन्त्र भएर आफ्नो क्षेत्रबाट सपोर्ट गर्नुहोस् र आफ्नो कुराहरू राख्नुहोस् र आफ्नो इच्छा आफ्नो स्वतन्त्र पाउनै पर्छ भन्न चाहन्छु। धन्यवाद सम्पूर्णले मेरो फेसबुकमा मेरो 2 शब्द सुनिदिनु भयो र
भएको छ, धन्यवाद सम्पूर्णले कमेन्ट गर्नुभयो। चाहे तपाईँले राम्रो कमेन्ट गर्नुभएको लागि म धन्यवाद भन्ने छु। सपोर्टको लागि तपाईँको नराम्रो कमेन्ट गर्नुभएको लागि पनि धन्यवाद। जतिजना भ्यू गर्नुभएको छ, जति भ्यू गरेर हेर्नुभयो, भोलिको दिनमा म यहाँ भन्छु कि जसले यो कुराहरू ख्रिस्टको विरोधी गर्छ, ख्रिस्टियनलाई देखासे कि उसले देख्न सक्दैन नि, त्यो पन्तन हुन्छ, त्यो नष्ट हुन्छ, त्यो अन्धकारमा, त्यो आगोमा जल्छ, आगोको भट्टीमा त्यो नष्ट हुन्छ। न किराई मर्छ, न त्यहाँ आगै निप्छ है। याद गर्नुहोस्, तपाईँको आत्माले भोलि भूत प्रेत हुन नसक्नु, मसान भूत प्रेतको त्यो नाम लिन नपरोस् मानिसहरूले। क्रिस्चियनहरूलाई यो भन्छु, क्रिस्चियनहरू, सच्चा क्रिस्चियनहरूलाई म यही भन्दछु, झुटो शिक्षातिर नलाग्नुहोस्। जसले उही भन्यो भने ताली बजाएर नजानुहोस्। कुन क्रिस्चियन राम्रो हो, कुन सिद्धान्त राम्रो हो, सिद्धान्त सिक्नुहोस्, बाइबल पढ्नुहोस् अनि भन्नुहोस्। हामीलाई विरोध गर्नुभन्दा पहिला सिद्धान्त, क्रिस्चियन कस्तो खालको क्रिस्चियन भेट्दै हुन्छ, कुन चर्च जाँदै हुन्छ, कस्तो खालको क्रिस्चियन हुन्छ। हिजो हामी माता परमेश्वर मान्ने क्रिस्चियन जब कोरियाबाट आउने क्रिस्चियनलाई पनि बदनाम गरिरहेको थियो, त्यो होसियार हुनुहोस्। नेपाली दाजुभाइ दिदीबहिनीहरू है, तपाईँको आँखाले सही र तपाईँको कानले राम्रो सुन्छ, तपाईँको ओठले सही कुरा बोल्छ भने तपाईँ राइट वेमा जानु होला र राइट गर्नु होला। यदि हिजोको त्यो ज्ञानेन्द्र शैले जुन हिजो अस्तिको दिन भिडियोमा बोल्थ्यो, राम्रो मान्छे भने त्यो त्यस्तो कुरा बोल्दैन थियो। हुनसक्छ लागिरहेको छ उहाँको दिमाग सर्ट भइसकेको होला, सायद उहाँले डिप्रेसनको दबाई खाइराख्नु भएको होला है। म यो भन्न चाहन्छु, धन्यवाद। आजको यो लाइभ भिडियो हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मेरो आमा बुवा अनि आन्टी अङ्कल सम्पूर्णलाई यही भन्दै मेरो 2 शब्द राख्दछु, धन्यवाद। अनि जतिलाई मेरो लाइभ फेसबुक हेर्न मन लागेको छैन, नहेरिदिनुहोस्, कमेन्ट पनि नगरिदिनुहोस्। जसलाई मेरो मेरो कुरा राम्रो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, 2 शब्द राखिदिनुहोस्, धन्यवाद। र सम्पूर्ण विश्वभरि छरिरहनु भएका दाई दिदी अनि दाजुभाइ, मेरो फेसबुकका मित्रहरूलाई नमस्कार अनि जय मसीह भन्न चाहन्छु, धन्यवाद।